र यतिखेर दर्शकबिन यो त्रिवी क्रिकेट मैदानमा एनपिएल सिजन 2 को लागि भव्य तयारी हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ मैदान एकदमै रङ्गीचङ्गी ब्यानर बोर्डहरू लाएर भइसकेको छ भने यतातिर पनि जुन यो प्यारापिट छ प्यारापिटको पछाडि पनि यसरी यो पोलहरू गाडेर यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि एडभर्टाइजिङ बोर्डहरू लाउने तयारी भइरहेको छ। यसरी धमाधम अन्तिम चरणमा काम भइरहेको छ। अन्तिम चरणको काम हो यो त्रिवी क्रिकेट मैदानमा, जो अब 3 दिन मात्र बाँकी छ एनपिएल सिजन 2 को लागि भने निकै नै तयारी भइसकेको छ। यसरी त्रिवी क्रिकेट मैदान एकदमै चम्काउने काम र रङ्गाउने काम भइरहेको छ, सिँगारिँदैछ त्रिवी क्रिकेट मैदान यतिखेर। र यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यतापट्टि यसरी पोल गाड्ने काम पनि भइरहेको छ यतिखेर, जुन
एडभर्टाइजिङ बोर्डहरू राखिनेछ भने यसरी यो बन्द गरिनेछ। जुन पछाडिबाट पनि गेम चाहिँ हेर्न चाहिँ पाइने छैन। अब दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन यो जाली लगाएको छ, यो जालीको अगाडि ट्याक्कै यो प्यारापिट पछाडि यसरी सम्पूर्ण यहाँ बोर्ड लाउने काम भइरहेको छ। अग्लो अग्लो भनेपछि यहाँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर आकर्षक दृश्य हो। त्रिवी क्रिकेट मैदानको यतिखेर सजिएको एनपिएल सिजन 2 को लागि यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन यो जुन आज फ्लडलाइटको काम भएको थियो अन्तिम हाइमास्टमा, यो आज अन्तिम चरणको काम हो भने यसमा अब मात्रै दुईवटा अब एउटा माथि पुगाइसक्नु भएको छ भने मात्र एउटा जोड्नु बाँकी छ र त्यो जोडिसके लगत्तै यो टोली पनि तल झर्नेछ र यो फ्लडलाइट टिमले पनि आफ्नो काम क्लोज गर्नेछ र ह्यान्डओभर गर्ने काम गर्नेछ र फ्लडलाइट टिमलाई पनि निकै नै बधाई छ भन्न चाहन्छु र काम अब फ्लडलाइट टिमले सकाउने क्रममा छ।